राष्ट्रिय फुटबल टीम भोलि मलेसिया जाँदैछ सो विषयमा आज हामी भिडियो लिएर आएका छौँ तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दछु भिडियोलाई सुरु गरौँ अब मलेसियन क्लब जोहार दारू ताजिम एफसीसँगको मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली राष्ट्रिय पुरुष फुटबल टिम भोलि यानि कि शुक्रबार मलेसिया जाने भएका छन् मलेसियन सुपर लिग च्याम्पियन जोहारसँग एक मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली शुक्रबार त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ नेपाली टोली शुक्रबार राति 10 बजे मलेसिया प्रस्थान गर्ने तालिका रहेको छ नेपालले जोहारसँग भदौ 9 गते उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ नेपालको मलेसियन क्लबसँग खेल्ने 23 सदस्य टोलीको घोषणा यसअघि नै गरिसकेको छ मुख्य प्रशिक्षक युहान कालिङले घोषणा गरेको टिममा फरवर्ड विमल भर्ती मगर दिनेश राजवंशी र हेमन गुरुङले पुनरागमन गरेका छन् नियमित सदस्य तथा कप्तान विराज महर्जन किरण चेमजोङ र रोहित चन्द टिममा हटाएका छैन कप्तान विराजको फिटनेसको समस्या देखिँदा टिममा नपरेका हुन् यस्तै किरण जापानको जे लिग क्लबमा ट्रायलका लागि गएका छन् रोहित भने इन्डोनेसियाको लिगमा व्यस्त रहेका छन् कतारमा आयोजना हुने सन् 2022 फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो छनौटमा नेपाल समूह बीमा रहेको छ नेपालको समूहमा एसियाली पावर हाउस अस्ट्रेलिया जोर्डन कुवेत र चाइनिज टाइपे रहेका नेपालले कुवेतसँग खेल्दै छनौटको सुरुवात गर्नेछ नेपाली टिम यस प्रकार रहेको छ गोलकिपरमा विकेश कुटु एलेन नेउपाने विशाल श्रेष्ठ त्यस्तै गरिकन डिफेन्डरमा सरोज दाहाल अजित भण्डारी दिनेश राजवंशी अनन्त तामाङ देवेन्द्र तामाङ रजिन धिमाल र सुमन अर्याल रहेको छ मिडफिल्डरमा भने सुनिल बल रवि पासवान अञ्जन विष्ट सुजन श्रेष्ठ हेमन गुरुङ विक्रम लामा तेज तामाङ सन्तोष तामाङ विशाल राई र फरवर्डमा विमल घरती मगर सहित विमल राणा अभिषेक रिजाल र नयुग श्रेष्ठ रहेको छ नेपाली फुटबल टिमलाई क्रिकफुट नेपालको तर्फबाट शुभकामना हामी यस्तै फुटबल र क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ तपाईँ फुटबल र क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहुन म विनम्र अनुरोध गर्दछु हस्त यति भन्दै अर्को भिडियोमा हामी भेट्नु जसै अहिले हामी छुट्टिन्छौँ जय नेपाल